चलचित्र हिट बनाउन पूजा शर्माको अर्को फन्डा, लाखौं खर्च गरेर हेलिकप्टरबाट भव्य एन्ट्री। चाहना जुने बहाना अधुरा छ, तिमी सँग गर्नु पर्ने एक जरुरी कुरा छ। ओके दर्शकवृन्द, अब नि हामी फाइनल्ली पूजा शर्मा, आकाश श्रेष्ठ र सोनम तोपदेनसँग कुराकानी गर्न गइरहेका छौँ। र तपाईँलाई जानकारी गराउँ, नेपाली सिनेमाको इतिहासमा पहिलो पटक हेलिकप्टरमा पोस्टर टाँसेर प्रचार गरिएको सिनेमा हो यो। त्यस कारणले गर्दा यो सिनेमा विशेष छ, किनकि यो आकाशमा उडिसकेको फिल्म हो र आकाशजी पनि उडिसक्नु भएको छ, आकाशमा आकाशलाई लिएर उडेको छ। हामी सोनमजीबाट जाउँ है। हजुर सोनमजी, तपाईँ त वास्तवमा भने बहुत लक्की मान्छे हो नि है। सिनेमा इन्डस्ट्रीको इतिहासमा पहिलोपटक हेलिकप्टरमा पोस्टर टाँसिएको फिल्म र तपाईँको पनि डेब्यू फिल्म। हजुर हजुर, कति लकी तपाईँ? म त एकदमै लकी ठान्छु आफूलाई। सिनेमामा, नेपाली मुभी इन्डस्ट्रीमा हिमालयन रिजनको एक्टर आएको पनि फर्स्ट टाइम हो होइन, अनि हेलिकप्टरमा पोस्टर टाँसेर गरेको पनि फर्स्ट टाइम हो। धेरै नै शुभ काम भइरहेछ सम्हालिन्छ कहिले मनको। सो आशा छ र एकदमै पूर्ण विश्वास छ कि यो फिल्मले हाम्रो नेपाली मुभी क्षेत्रलाई उच्च लिएर जानेछ भने। ओके, जसरी आज तपाईँहरू उड्नुभयो त्यति नै, त्यसरी नै उच्चमा लिएर। त्यस्तो गाउन मन छ, ठ्याक्कै मिल्छ। ओके पूजाजी, पूजाजीको यसभन्दा अगाडि चलचित्र म यस्तो गीत गाउँछु दुईको शुभ मुहुर्त चाहिँ मनकामनामा हामीले हेलिकप्टरबाटै गरेका थियौँ र त्यो फिल्म पनि ब्लकबस्टर भयो। अब यो सिनेमाको पब्लिसिटी पनि हामी हेलिकप्टरबाट गर्दैछौँ भनेपछि यो ब्लकबस्टर हुने लक्षण हो। तपाईँ जानकारी गरौँ, र सिनेमाको बुकिङ खुला भएको छ र मैले अहिले बुकिङ हेर्दाखेरि सिनेमाको बुकिङ जुन तरिकाले आक्रमक रूपमा देखिएको छ त्यसले भोलि पक्कै पनि सिनेमाको इनिसियल व्यापार चाहिँ धमाकेदार हुँदैछ भन्ने हामीले देखाएको छौँ। पूजाजी, अब तपाईँ पनि फिल्म त तपाईँले धेरै गर्नुभयो तर तपाईँको करियरमा पनि पहिलोपटक हेलिकप्टरमा पब्लिसिटी गरेको फिल्म कस्तो भयो आकाशबाट हेर्दा? अब म मेन कुरा त हेलिकप्टर त्यो सेकेन्डरी कुरा हो, मेन फर्स्ट चाहिँ किन हो भन्न चाहन्छु होइन, किन हाम्रो एउटा इच्छा थियो। जसरी हाम्रो आस्था एउटा हुन्छ नि भगवान्लाई त मनदेखि नै राउन्ड लाउनु एकदमै इच्छा थियो होइन। जस्तै हामीले स्वयम्भू र पशुपतिमा हामी राउन्ड पनि लगायौँ, एउटा बौद्धमा हामीले राउन्ड लगायौँ र आफ्नो प्रे आफूले चाहेको एउटा भगवान्लाई एउटा प्रेम माग्यौँ। अनि त्यहाँमाथि तपाईँले भने जस्तै चौबार भन्ने बित्तिकै हामीले सानैदेखि नै सुटिङको एउटा स्थल, एउटा पवित्र ठाउँ भनेर चिनिएको ठाउँ हो। अनि यो ठाउँमा आएर यहाँ चाहिँ प्रेस मिट जस्तै एउटा सबैजनासँग एउटा फिल्मको कुरा गर्नु पाउँदा एकदमै खुसी लागिरहेछ। मेन कुरा त हामी चाहिँ फर्स्ट आफूले भगवान्लाई मान्ने भगवान्लाई चाहिँ हामी विश्वास गर्छौँ नि त, उहाँलाई दर्शन गरिसकेपछि भोलिको दिन सुरुवात हुन्छ क्या। ओके, कलाकारको लागि सबभन्दा ठुलो कुरा भनेको एउटा आफूले मनदेखि मान्ने भगवान्, त्यसपछि आफूले सुटिङ गर्ने स्थल, त्यो पनि एक प्रकारले भगवान् हो, र अर्को भगवान् भनेको सिनेमाघर हो। सिनेमाघर पनि उहाँहरूले आफ्नो तरिकाले राउन्ड मारिरहनु भएको छ, किनकि त्यो तपाईँहरू बौद्धबाट आउँदाखेरि पनि धेरै फिल्म हलहरू पर्छन् त्यहाँ, र तपाईँहरूले मनबाट फुल बसाउनु भएको छ भन्ने मैले थाहा पाएको थिएँ है। आकाशजी, तपाईँ त आकाशमै उड्नुभएको अरे आज है, के देख्नु भयो आकाशमाथिबाट? आकाश एउटा अवस्था हो, जस फिल्म त भोलिदेखि रिलिज हुँदैछ तर त्यो त्यो एउटा हुन्छ नि, अब हामी भगवान्लाई मान्ने एउटा हुन्छ नि एउटा पवित्र स्थल एउटा हुन्छ माथिबाट हेर्न पाऊँ एउटा, त्यो गर्दाखेरि एकदम खुसी पनि लाग्यो, पहिलोपटक अनुभव गर्न पाइयो र एउटा ब्लेसिङ पनि पाउँछ कि भन्ने कुरा पनि हो। सो त्यही कुराले पनि आज हामी हेलिकप्टरमा माथिबाट त्यो सम्हालिन्छ कहिले मनको एउटा प्रचारको रूपमा पनि आएका हौँ। ओके, हामीले कतिपय देख्छौँ विशेष गरी सिनेमा चल्नुभन्दा अगाडि चाहिँ धेरै कलाकारहरू भगवान्को मन्दिरमा पुग्नुहुन्छ, पूजा गर्नुहुन्छ। तपाईँले आज धेरै भगवान्लाई चाहिँ धेरै मन्दिरहरूमा तपाईँले आफ्नो आस्था व्यक्त गर्नुभएको छ, पक्कै पनि त्यो आस्थाले तपाईँहरूको फिल्मलाई पक्कै पनि भगवान्ले पनि ब्लेस दिनुहुन्छ। सुनम जी, अब डर लागिरहेछ कि के छ मनमा, कस्तो भइरहेछ? अब त बुकिङ पनि खुल्या छ, भोलिदेखि फिल्म चल्दैछ होइन, के छ? हिजोसम्म एकदमै डर लागिरहेको थियो, आज यस्तो हेर्दा सबैतिर एकदमै हाउसफुल जस्तो भइरहेछ, अनि त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो। अनि आफ्नो मुभी नेक्स्ट प्रचार भन्छन् पूजाजी, के त्यही हो? यो जरुरी कुरा छ एउटा सबै अडियन्सको माझ कसरी पुग्ने
किनभने जहिले पनि सानैदेखि के गर के सोच्दै आएको भने जे गरिन्छ बेस्ट काम गरौँ न होइन, आफूबाट 100% दिने, भोलि भएन भने ठिकै छ तर आफूबाट त 100% गयो नि त होइन, अनि भोलि रिग्रेट भन्ने चिज नहोस् जुन चाहिँ सम्हालिन्छ कहिले मनको लागि। आई थिङ्क हामीले कुनै चिज पनि कसर छोडेको छैन र प्रड्युसरहरू पनि यति खुसी हुनुहुन्छ र यहीँबाट अजित दाईलाई हाम्रो उता प्रड्युसर दाईहरू भाउजूहरूलाई यहीँबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु, उहाँहरू आउन पाउनु भएन तर पनि फिल्म भोलिबाट अडियन्सले एकदमै रुचाउनु हुन्छ भने आश गरेको छौँ, भगवान्लाई यही प्रे गर्छु, यसरी नै हामी काम गर्न पाऊँ अनि यसरी नै आउने दिनहरूको प्रोजेक्टहरू पनि यसै साथ होस् भन्ने चाहन्छु। त्यही ओके आकाशजी पनि एकदम एक्साइटेड हुनुहुन्थ्यो अस्ति मसँग कुराकानी गर्दा, आकाशजी अब त बुकिङ पनि खुलिसक्यो, दर्शकहरूले फिल्मको टिकट पनि धमाधम काटिरहनु भएको छ, अब तपाईँको मनमा डर कति पैदा भएको छ, आज राति कतिको निन्दा लाग्छ, तपाईँ हिजो सुत्नु भएन, तपाईँ बिरामी हुनुहुन्थ्यो मलाई थाहा थियो होइन, आज कतिको निन्दा लाग्ला आकाशजी? होइन यो इक्जामको रिजल्ट आउने भने आएको थियो तर पनि त्यो दर्शकहरूको आजदेखि बुकिङ खुल्ला भएको जुन हामीले पाएको छौँ र धेरै अधिकांश रूपमा चाहिँ सिटहरू प्याक भइसकेको छ र त्यसले गर्दा खुसी लाग्छ र त्यही माथि एउटा विश्वास के छ भने एउटा टिमको वर्क हो, टिम वर्क बेस्ट भएको छ त्यसले गर्दा पनि दर्शकहरूलाई चाहिँ निराश पार्दैन यो पालि, सो हामी दर्शकको रेस्पोन्स सुन्नलाई चाहिँ एकदमै एक्साइटेड छौँ। ओके यो हेलिकप्टरबाट नि हजुर माथिबाट हेर्दै गर्दाखेरि तपाईँले सम्हालिन्छ कहिले मन कतिको देख्नुभयो? मैले म माथि हुँदाखेरि सामान्य कहिले मन यो मुभीलाई मन पराउने मैले धेरै देखेको थिएँ, जति मैले तँलाई देखेको थिएँ होइन हाम्रो दर्शकहरू सबैले यो सबै मान्छेहरूले साँच्चीकै भोलिदेखि एकदमै सामान्य कहिले मनलाई माया गर्नु गर्छ भनेर चाहिँ एकदमै विश्वास लागेको थियो। मलाई त सोरमजीको लागि फिल्म हेर्न मन लागिसक्यो, साँच्चै यस्तो इनोसेन्ट क्युट मान्छे क्या होइन, सोनमको लागि पनि मलाई फिल्म हेर्न मन लाग्छ, दर्शकहरूले पनि सोनमजीको एउटा भिडियो भर्खर मात्र हिजो मात्र अपलोड भएको छ, सोनमजीले आफ्नै ल्याङ्ग्वेजमा त भन्नुभएको छ, मलाई त्यो ल्याङ्ग्वेज अलिकति सुन्न मन लाग्छ, तपाईँ जस्तो धेरै मिडिया हुनुहुन्छ भोलि दर्शकहरूले फिल्म हेर्नको लागि तपाईँले आफ्नो ल्याङ्ग्वेजमा त्यो उहाँहरूलाई आग्रह गर्नुहोस् त। टस दिले समल फेरि पनि दासमलाई टस दिले सुहाएँ अनि सोनम तुपदेखि गएन किरण समलाई टस दिले अनि सँगै नै निगी मुभी सम्हालिन्छ कहिले मन निर्देश किरण सो कि छम्मकी डम्गी सिनेमा हल ल्याए थुङ्गु अरे त्यसले या खामा म ग्याप्रो नाङ्रो छि से सुहाएँ काटिन्छ थुजिछ हामीले बुझेनौँ तर यति बुझ्यौँ भोलिबाट सम्हालिन्छ कहिले मन लाग्छ तर हेर्न आउनुहोस् भनेर उहाँले भन्नुभएको होइन। पूजाजीको लागि त बक्स अफिस जहिले पनि पूजाको स्टारडमको धेरै चर्चा छ, बक्स अफिस जहिले पनि पूजाको लागि इम्पोर्टेन्ट हुन्छ, पूजाजीको लागि त्यो एउटा प्रेसर टाउकोमा टोपी लाउनु भएको छ हुन त होइन, आज क्याप लाउनु भएको छ, त्यो प्रेसर धेरै भएर त्यसलाई छेक्नलाई हो कि के हो? एकदम होइन एकदमै छ के दा, किनभने अभियसली किनभने एउटा विश्वास गरेको हुन्छ, एउटा कलाकारमाथि विश्वास गरेर उहाँले कस्तो फिल्म दिने हो नदिने भोलिको दिन देखिन्छ क्या, आजको प्रोजेक्टले भोलिको अर्को प्रोजेक्ट देखिन्छ, मात्रै चाहेको अरू केही होइन। पूजाले यसपटक पब्लिसिटीमा किन केही गरिनन् इन्टरभ्यू मात्र दिइरहेको छु भनेको अन्तिममा यस्तो क्लाइमेक्स रहेछ, त्यो होइन एउटा होइन। ओके आकाशजीलाई पनि एकपल्ट प्रेसर छ बक्स अफिसको, किनकि आकाश श्रेष्ठको स्टारडम आकाश र पूजाको जोडीमाथि जुन विश्वास छ त्यो विश्वासमा दर्शकहरूले कतिको आशा गर्न सक्नुहुन्छ अनि तपाईँहरू कतिको खरो उत्रिनु होला आकाशजी? योपालि त पूजा आकाशको जुन त्यो कुरा पर्खाइ थियो मुभी हेर्ने क्रममा त्यसमा एउटा एड भएको छ सोनाम तोप्देन झन् खतरा मान्छेको इन्ट्री भएको छ, सो होपफुल्ली राम्रो हुन्छ सबै कुरा, निराश चाहिँ हुनु कोही पनि सबै राम्रो भएको छ। तर मलाई एउटा कुरा खुसी के लागिरहेको छ भने आकाश र पूजा जस्तो एकदम चलेको दुईजना कलाकार हुँदा पनि सोनमजीले जुन खालको माइलेज र जुन खालको क्रेज बटुलिरहनु भएको छ नि फिल्मबाट त्यो चाहिँ गजब हो क्या आफैमा होइन, किनकि प्राय नयाँ कलाकार फेरि एकदम चलेको कलाकारसँग आउँदा अलिक ओझेलमा परे होइन, के ओझेलमा पर्नु भएको छ? पार्न भयो पार्न सक्थ्यो तर पारेको किनभने मलाई एउटा कुरा के थाहा छ भने पूजाजीले फेरि आफ्नो मनमुटु तिम्रो नाउँ मेरै थर हुन्छ अब हुन्छ अब सधैँ सधैँलाई मायाले सजाऊ है जिन्दगी जिउने हो अब मैले तिम्रो हात समय यो मनको चाहना जिउने बहाना अधुरा छ तिमीसँग गर्नु पर्ने एक जरुरी कुरा छ। ओके
अब दर्शकले पनि एउटा जरुरी कुरा गर्नुपर्छ, त्यो भनेको तपाईले भोलिबाट फिल्म हेर्न सक्नुहुन्छ र तपाईले आजै बुकिङ गर्नुपर्छ एउटा जरुरी कुरा, र भोलि त्यो बुकिङ गरे अनुसार गरेर फिल्म हेर्नुपर्छ। सोनमजीको अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँ कुपन्डोलको बाटोमा रेस्टुरेन्टमा जागिर खोज्दै जानुभयो, प्रत्येक रेस्टुरेन्ट छिर्नुभयो तर तपाईँले जागिर पाउनु भएको थिएन, त्यो पल र आज हेलिकप्टरमा उड्दै गरेको पल अलिक सम्झिन्न। त्यो पल गाह्रो थियो, त्यो पल सम्झिँदा विश्वास लाग्दैन अनि खुसी पनि लाग्छ, अहिले यति मिहिनेत गरेको फल पाइरहेको छ, राम्रो मान्छे भेटिन्छ होइन त्यसैले। त्यो राम्रो मान्छेहरूले गर्दाखेरि हामी जस्तो मान्छेले सहारा पाउने हो, त्यही भन्न चाहन्छु। ओके सोनमजी, तपाईँको यो आँसु अब खुसीमा बदलिँदैछ, तपाईँले जति जिन्दगीमा स्ट्रगल गर्नुभयो, जति दुःख गर्नुभयो, अब सायद तपाईँको उचाइ जसरी यो हेलिकप्टर उड्यो त्योभन्दा धेरै माथि पुग्नु छ फिल्म इन्डस्ट्रीमा, त्यो हामी कल्पना आशा गरौँ र विश्वास पनि गरौँ, र भोलिबाट फिल्म चल्दैछ। तपाईँ तिनजनालाई अल द बेस्ट, एकदमै धेरै धेरै खुसी लाग्यो, र दर्शकलाई पनि आग्रह गरौँ, लास्टमा दर्शकलाई आग्रह त गर्नुपर्छ किनकि भोलिबाट फिल्म चल्दैछ होइन। दर्शकलाई त्यही भन्छु, हामी सबै तिनैजनाको एउटा ड्रिम हो, एउटा ड्रिमलाई तपाईँहरूकै एउटा आशामा हामी आएका छौँ, त्यो आशालाई निराशामा परिवर्तन नगरिदिनु होला, एउटा माया दिनुहोला, राम्रो फिल्म बनाउने कोसिस गरेको छौँ, राम्रो फिल्म पनि छ फेरि त्यहाँमाथि होइन, त्यो राम्रो फिल्मलाई नछुटाउनु होला। सोनाम पूजा आकाशले एउटा राम्रो लभ स्टोरी मुभी लिएर आएको छौँ, भोलिबाट शुक्रबारबाट लाग्दैछ, र अहिले जुन चाहिँ बुकिङको भइरहेछ नि त्यो जुन सबैजनालाई यहीँबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु, यति धेरै सुरुवाती नै यति राम्रो गरिदिनु भएको छ, र फिल्म हेरिसकेपछि पक्कै पनि तपाईँ ती हामी तिनजनाले निराश बनाउँदैनौँ, र फेरि पनि तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। ओके आकाश, अब भोलिदेखि सुरु हुन लागिसकेको छ, त्यसले गर्दा पनि दर्शकहरूको साथ र मायाको अपेक्षा गरेको छौँ, र एकचोटि घरमा गएर हेर्नु होला र कस्तो के भएको छ रेस्पोन्स गर्नु होला भन्न चाहन्छु। ओके सोनमजी, एकदमै सोनमजीले भन्नुहुन्छ। हजुर, धन्यवाद तपाईँ सबै आइदिनु भयो, तर न्युजमा चाहिँ सोनम चाहिँ रोएर फेरि फिल्म चलाउँछ चाहिँ नभनिदिनु होला, है त्यही भन्न चाहन्छु, अनि थ्याङ्क यू सो मच। अनि भदौ 17 गते भोलिदेखि चाहिँ हाम्रो मुभी तपाईँको नजिकै हलमा आउँदैछ, एकदमै राम्रो मुभी बनेको छ र विश्वास छ कि तपाईँहरू सबैले मन पराइदिनुहुन्छ भनेर। थ्याङ्क यू पक्कै पनि, किनभने सोनमजीको जुन करियरको स्ट्रगल छ, त्यो स्ट्रगल र आजको जुन सफलता प्राप्त गर्दै हुनुहुन्छ उहाँले, त्यसले पक्कै पनि मानिसको आँखामा खुसी र त्यो एक त्यो बेलाको सम्झना गर्दा आँसु अभियसली पनि आउँछ, त्यो आँसु खसेको उहाँको। होइन दा, मलाई पनि हिजो मैले उसको स्टोरी मलाई यसो मन छु भने मैले राखेको थिएँ, यति धेरै रिक्वेस्ट म्यासेजमा सोनमजी यति धेरै स्ट्रगल रहेछ, यति धेरै हामी त सोचेकै थिएनौँ, उहाँ त यत्तिकै गबर गरेर यत्तिकै आउनुमा कस्तो छ, हामीले कस्तो मन छोयो, अलमोस्ट मेरो त्यति बेला त्यति धेरै स्टोरी हाल्दा त्यति धेरै मेरो कमेन्ट आउँदैन थियो होला, त्यो त्यति धेरै आएको छ क्या हिजो, अनि अडियन्सले उहाँलाई बुझिसक्नु पनि भएको छ, उहाँको स्टोरी जुन चाहिँ हेर्नुभयो नि त्यो हाल्दाखेरि नै फिल गरिसक्नु भएको छ, किनभने कसैको फेक बोलीमा आँसु झर्दैन क्या, जसलाई पर्या हुन्छ नि त्यसको चोट उसलाई नै थाहा हुन्छ क्या। म चाहिँ त्यो भन्छु, अचानकको चोट खुकुरीलाई हुँदैन। ओके दर्शकबिन, यो सँगसँगै आजको लागि हामी यो विशेष पत्रकार सम्मेलन यहीँ सक्छौँ, र उहाँहरू अब यहाँबाट उडेर विभिन्न हलमा पुष्प गुच्छा गर्दै उहाँहरू फेरि फर्किनुहुन्छ, एयरपोर्टै फर्किनुहुन्छ, र हामी भोलि भेट्नेछौँ हल हलमा, र तपाईँसँग हामी भेट्छौँ, पूजाजी सोनमजी आकाशजी पनि भोलि हलमा आउनुहुनेछ, त्यहाँ भेट हुनेछ। थ्याङ्क यू भेरी मच।